काठमाडौँ ब्राइलकण्ठको पायोनियर पब्लिक स्कुलले दक्षिण कोरियाको ग्वाङवान्जु विश्वविद्यालयको सांस्कृतिक आदान प्रदान सेन्टरको टोलीलाई विशेष कार्यक्रमको आयोजना गरी बिदाई गरेको छ। कार्यक्रममा कोरियाली विश्वविद्यालयको कल्चरल सेन्टरका प्रोफेसर तथा स्वयंसेवकहरूको सम्मानमा विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। कोरियन विश्वविद्यालयको सातौँ वैदेशिक स्वयंसेवा कार्यक्रम अन्तर्गत नेपाल आएका उनीहरूले पायोनियर स्कुल आसपासको समुदायमा निशुल्क दन्त परीक्षण गरेका थिए भने पायोनियर स्कुलका विद्यार्थीहरूलाई विभिन्न तालिमहरू उपलब्ध गराएका थिए। ग्वाङवान्जु विश्वविद्यालयका प्रोफेसरले नेपाल भ्रमणले आफू निकै उत्साहित भएको र नेपालको शिक्षा प्रणालीबाट प्रभावित भएको बताउनु भएको छ। पायोनियर स्कुलका प्रिन्सिपल राजन श्रेष्ठले कोरियाली टोली पायोनियर स्कुल आएर विद्यार्थीलाई विभिन्न तालिम दिएको जानकारी दिनुभयो। नेपाल कोरिया सांस्कृतिक सङ्घका अध्यक्ष अक्कल तामाङले सन् 2013 नियमित रूपमा कोरियाली टोली नेपालका विभिन्न स्कुलहरूमा आउने गरेको जानकारी दिनुभयो। त्यस अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम प्रदर्शन गरिएको थियो।